गाइज अहिले चाहिँ दार्जिलिङमा एकदम चिसो छ होइन, चिया पकाउँदै अनि यो चाहिँ वनबाट ल्याएको तरुल होइन, वन तरुल खान लागेको खाजामा चाहिँ होइन, चिया अनि वन तरुल चाहिँ दार्जिलिङमा चाहिँ होइन एकदम चिसो छ। म चाहिँ भैरव बस्यो, पोखरा बस्यो, काठमाडौँ बस्यो, चितवन बस्यो, सबैभन्दा जाडो फेरि दार्जिलिङ क्या, एकदम चिसो होइन। तपाईँहरू आउनु भएको किन गाइज दार्जिलिङतिर लेख्नु गुड आइडिया गाइस, आई थिङ्क म पनि अब उता गएर सुकमेल चाहिँ यस्तो पिसेर राख्नु पऱ्यो। मैले चाहिँ नर्मली सुकमेल चाहिँ त्यो बिचबाट च्यादेर हाल्थ्यो है, उहाँले चाहिँ अलरेडी उस गर्नु भएको रहेछ मिक्सरमा। चिया खाँदाखेरि गाइस होइन, दुध भन्दा यस्तो कालो चियामा तपाईँहरूले जिन्जर मरिच यस्तो यस्तो हाल्यो भने त्यहाँ एन्टी अक्सिडेन्ट भइजान्छ क्या, अनि त्यसलाई एकछिनसम्म बोइल गऱ्यो भने चियाको टेस्ट पनि आउने अनि हेल्दी पनि, शरीरको लागि इट्स हेल्दी नि त। ऊ चाहिँ विकल्प यहाँ हाम्रो सिस्टरको डटर, उसको अहिले केही एक्जाम सेक्जाम भइरहेको कारणले सी इज स्टेइङ हियर अनि पढिरहेको छ नि यहाँ बसेर। तर ऊ चाहिँ ट्राई गरौँ है त गाइस, लेट्स सी हाउ इट। एकदम न्युट्रल खालको स्वाद, न गुलियो न अमिलो न नुनिलो, नथिङ जस्ट लाइक न्युट्रल ब्रेड खायो जस्तो क्या। अब तरुल धेरै भयो भने पछि थपेर म खान्छु, मैले पानी अलिक धेरै हाले जस्तो लाग्यो क्या गाई, किनभने कालो चिया चाहिँ मलाई ठिक्क लाग्छ कि मिठो लाग्छ। होइन आफ्नो नभाल्नु म अरे गाइस, अब चाहिँ म खाजा खान्छु होइन, सो एकछिन पछितिर कुरा गरौँला हामी है। तपाईँहरू पनि खाजा साजा खानुहोस्, के गरिदिनुहुन्छ गर्नुहोस्, आल सी यु लेटर ओके। अरे गाइस, हामीले दराजदेखि कहिले हिजो मगाएको थियो है सामान, हिजो मगाएको थियो अनि गेस्ट वाट, आज चाहिँ डेलिभर भइसक्यो क्या, लाइक दिस इज क्रेजी, कति फास्ट हो भनेर नेपालको यो दराज के अनलाइन सपिङ होइन, लो छिटो डेलिभरी भयो। अब हामी चाहिँ अनबक्सिङ गर्दै हो, लुक एट माई ब्रेड्स इन वान आई एम सेइङ ओके। सो अब हेरौँ के आएको छ, हामीलाई पनि थाहा छैन, सो अब थाहा हुन्छ। यो चाहिँ के रहेछ यत्रो ठुलो, के होला बक्स, ए एड्रेसहरू म ब्लर गरिहाल्छु पछि। मलाई पनि तारे भन्ने के हो, भगवान् चाहिँ हामी दुईजना सँगै बसेर अर्डर गरे हो, डस्टबिन सानो एक्सपेक्टेड भन्दा चाहिँ धेरै नै सानो रहेछ यो डस्टबिन, बाथरुममा राख्न भनेर, तर ठिकै हुन्छ होला, तर सानो चाहिँ रहेछ है, अति सानो चेन्ज गरिरहनु पर्छ। सो गाइज, लास्ट कमेडी, दिस इज भेरी सो हुन्छ नि, धेरै सानो भयो है, तर क्युट चाहिँ क्युट छ है फेरि। त्यसमा यस्तो फ्लावर प्रिन्टहरू चाहिँ हामीले बेज र पिङ्क कलरमा अर्डर गरेको थियो, अनि यो ढकनमा चाहिँ हेर्नु न, स्नेल्स हो कि स्नेल्सको क्या उस छ होइन, ठिक हो तर साइजको हिसाबमा चाहिँ इट्स नट वर्थ इट, आई थिङ्क दिस इज भेरी स्मल। दुइटा एउटैमा हाल्दै है भने चाहिँ कति सानो होला त अनि, यो दुइटा एउटै बक्समा अट्याएँ कि, त्यो चाहिँ गुनगुनको हेयर, अब यो त कति लामो खालको रहेछ भाइ, मेरो त कति सानो छ साइज, ऊ यस्तो हुन्छ यो चाहिँ कपाल चाहिँ यस्तो गर्ने होइन, यस्तो यस्तो भएन, यस्तो गर्ने यहाँ टुप्पोसम्म लगायो नि होइन टिपसम्म, अनि सुत्ने बेलामा गर्ने कुरा हो यो, फेरि ओभर नाइट हुन्छ नि त, बिराट्दै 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 लयो होइन,
अब कहाँनिर अब गएर तपाईँलाई बन्द गर्नु हुन्छ, बन्द गर्नु चाहिँ यस्तो गरिदिने क्या, जस्ट घुमाइदिने क्या, क्लिप पनि चाहिँदैन क्या, यतिकै सोध्नु ऊहरू हेर्नु, ट्युटोरियलहरू हेर्नुहोस्, तपाईँले सिकिहाल्छ मलाई थाहा, तर क्लिपहरू केही पनि चाहिँदैन ऊ हेर्नु, अलरेडी कपाल तपाईँको कस्तो यस्तो भइसक्यो थियो। एनिवेज गुनगुनको कपाल चाहिँ गाइस हेर्नु कस्तो राम्रो छ भने उसले आफै काट्यो क्या देखाइदिनु त, क्यान यू बिलिभ, लाइक उसले आफै लेयर दिएको क्या आफ्नो कपाललाई है। म त सक भएको थिएँ, म काठमाडौँदेखि आएर होइन उसको कपाल देखेँ, आई थोट सी गार्ड हुन्छ नि, त्यो हुन्छ नि सलुनमै गएर कपाल काट्नु भएको थियो लागेको थियो, बट नो सी डिड इट हर सेल्फ होइन, युट्युब हेरेर आफ्नो कपाल काट्यो चाहिँ के अरे है, त्यो उस हुन सक्छ त्यो वाल आर्ट है जस्तो लाग्छ मलाई, तर नहुन सक्छ के थाहा। तुपुनगुनलाई चाहिँ मैले त्यस्तो क्लियर खालको सेल फुट्नु भने कि आफ्नो मेकअप मेकअप त गरिसक्नुमा होइन, आफ्नो स्किन केयरहरू मोइस्चराइजर्स हुन्छ नि आफ्नो बेसिक कुराहरू राख्नको लागि दिस इज भेरी के भन्नु युजफुल क्या। उसले अहिले आफ्नो स्किन केयरहरू भर्खर बिस्तारै बिल्डअप गर्दैछ होइन, जता पनि त्यता राख्नु भन्दा यो अब यो क्लियरमा सेल्फमा होइन सिकेन फुट नि त भनेर चाहिँ मगाएको हो, कति छिटो आइपुगेछ सो अझै चारवटा सामान आइपुग्यो होइन। आई थिङ्क बोथ अफ देम आर नाइस एक्सेप्ट द बास्केट केम भेरी स्मल, तर बाथरुममा राख्नको लागि आई थिङ्क सुड बी फाइन, तर अनि बाथरुममा राख्नु पनि त है सानो त सानो आयो है एकदमै मेरो अफिलियामा पनि यस्तै छ है गाइज, मैले पनि मेरो स्किन केयरहरू यसैमा राख्छु, सो गुनगुनलाई पनि यसैमा राख्नु भने कि, अनि तपाईँहरू पनि इफ यु होइन आर थिङ्किङ अबाउट हाउ यु क्यान अर्गनाइज तपाईँको स्किन केयरहरू, दिस इज अ पर्फेक्ट वे टु स्टार्ट होइन बिल्डिङ अप तपाईँको स्किन केयर कलेक्सन अथवा मेकअप कलेक्सन के, यस्तोमा राख्यो भने लुक्स एस्थेटिक पनि अनि हेर्नलाई पनि सजिलो के चाहियो हो ट्याप टु हुन्छ नि अर्गनाइज वेमा हुन्छ क्या। दिस इज आवर अनबक्सिङ फ्रम द राज होइन, डिसएपोइन्टेड हुन्छ नि त्यो मैले भनिसकेँ यसमा लाइक लुक हाउ स्मल दिस इज हुन्छ नि लिटल द साइज अफ माई हेड क्या, तर आई थिङ्क सुड बी फाइन किनभने बाथरुमको लागि हो। थ्याङ्क्स फर वाचिङ, सो अहिले चाहिँ यहाँ 6 बजी लगाइसक्यो बेलुकाको होइन, सो इट वाज अ भेरी जाडो दिन आज दार्जिलिङमा, अहिले चाहिँ मम्मी कोदो रोटी बनाउँदै हुनुहुन्छ लन्चको लागि र म चाहिँ चिया पिउँदैछु भिडियोजहरू हेर्दै होइन, अहिले चाहिँ मैले कस्तो हेयर स्टाइल कस्तो हेयर सेपको लागि गर्ने भन्ने भिडियो हेरिरहेको छु। अर्का यस्तो यहाँ चाहिँ कोदोको रोटी आएको छ होइन, म चाहिँ खाजा खाँदै वाचिङ युट्युब भिडियोज, मम्मी इज देयर, थ्याङ्क यू फर प्रिपेयरिङ कोदोको रोटी होइन, अचारसँग खानु लागेको अब extensions. No, listen, do you. I want to make it known that you guys can be whoever you want and do whatever you want. So if you work on a haircut, you want to be fun with it, do whatever you want with your face, okay? Add the round to make your face look white. Mm. You covered like a jail, but I'd rather not kill you. It's your family, but you're open to me, sir. But you're in a poor old danger. Oh, well, it's poor old woman would have an act. च्याउ त तराईतिर उम्रिन्छ होला, तराईमा त परालहरू हुन्छ, कति परालमा फेरि यस्तो अँध्याएको बनाउँछ, मैले देखाएको छु कि यो हाम्रो मामा घरतिर गाउँघरतिर परालमा। आजको दिन चाहिँ यस्तै गरेर गयो अनि त्यस्तै जानुभयो काठमाडौँ, चाहिँ हामी भात खानु लागेको, स्किन केयर गऱ्यो नाइट टाइम, पहिला चाहिँ म भात खाइसकेपछि चाहिँ स्किन केयर गर्थेँ, तर अचेल चाहिँ आइएम डुइङ माई स्किन केयर पहिले नै होइन, बिकज खानासाना खाएपछि आई जस्ट वान्ट टु गो टु बेड, अनि दार्जिलिङमा यस्तो जाडो छ कि होइन, खाना खाइसकेपछि लाइक फेरि स्किन केयर गर्दाखेरि लाइक आई डोन्ट वान्ट टु डु इट, सो पहिले स्किन केयर गरेर बसिसकेको छु। आज आइएम ह्याभिङ दुध भात, आई बिन ह्याभिङ दुध भात होइन, आई थिङ्क इट्स बिन कपल अफ डेज, आइएम रियली लभिङ दुध भात मात्रै अनि अलिकति तरकारी मिक्स गरेर होइन, कति मिठो हुन्छ तर हालेर स्पेसियली होइन ट्याक्क यमी हेर्नु, यहाँ चाहिँ मम्मीले मलाई तर राखिदिनुहुन्छ अनि तरसँग म चाहिँ खान्छु, अनि आज चाहिँ घरमा बाबा पनि हुन्न, करण भाइ पनि काठमाडौँ जानुभएको छ, त्यही भएर हाम्रो घर चाहिँ अलिक सुनसान भएको शून्य शून्य भएको अवस्था छ है, सो यहाँ चाहिँ मम्मीले मलाई खाना ल्याइदिनु भयो, सो मसरुम करी, यो भात चाहिँ मम्मीले अलि धेरै हाल्नुभयो जस्तो लाग्यो, तर मम्मीलाई थाहा मैले भात चाहिँ भ्याइदिन चाहिँ सक्छु भनेर,
तर म खानाको लागि पनि गाइस होइन त्यस्तो धेरै चिन्ता निहरू चाहिँ खाएको छैन कि किनभने म वर्कआउट गरिहाल्छु अस्ट्रेलिया गएपछि होइन अलिकति वेट गेन भयो भने इट्स अलराइट फर मी क्या बिकज यु नो दिस फुड द्याट आइ एम इटिङ अहिले इट्स डेफिनेटली गन गो अन द राइट प्लेसेस क्या वेन आई स्टार्ट वर्किङ आउट आज बिहान चाहिँ मैले हल्का योगा टाइपको स्ट्रेचिङ हल्का पिलाटिस गरेको थिएँ होइन फेल्ट भेरी गुड आई थिङ्क भोलि बिहान पनि गर्नेछु है र अब चाहिँ खाना खान्छु म तपाईँ नखाने मम्मी भर्खर किन मैले पनि त्यो तपाईँभन्दा धेरै रोटी खा तर म आज हामीले कोदोको रोटी खाएको थियो नि त गाइस दिउँसो मैले पनि मम्मीले जति नै खाएको थिएँ तर फर मी होइन लाइक आई थिङ्क आई क्यान डाइजेस्ट के खानाहरू है है त्यही भएर होला त्यस्तो बुढो त होइन गाइज मम्मी होइन तर भन्नु खोज्नु भएको अब सी वान्ट्स टु स्टे अलिक स्लिप भन्नु खोज्नु भएको धेरै खाना नखाएर आर गाइस सो म अब यो अलिक तरकारीसँग चाहिँ टेस्ट गर्छु तर खाना चाहिँ म दुधसँग खाने हो होइन वाओ कस्तो मिठो भयो एकदम मसरुम मेरो फेभरेट तरकारी पनि हो है अनि मम्मीले एकदम बवाल बनाइसके आई विस अनिकेस यहाँ हुनुहुन्थ्यो बिकज अनिकेसको पनि फेभरेट तरकारी वान अफ द फेभरेट तरकारी इज मसरुम होइन उसलाई पनि खुब मिठो लाग्छ मसरुम त्यहाँ चाहिँ मेरो दुध आयो है अलरेडी अनि दुध भात पनि मिठो हुन्छ तर दुध भातको माथि चाहिँ त्यहाँको तर राखेर खायो भने इट्स जस्ट लाइक उफ सो गुड होइन अलराइट सो अब चाहिँ म खान्छु अनि तपाईँहरूलाई म अहिले पर्सितिर भेट्छु अथवा भोलितिर भेट होला ओके यहाँ चाहिँ मलाई अलरेडी 9 बजिसकेको छ सो आई माइट गो स्लिप ओर आई डोन्ट नो व्हाट आई एम गोना डु आफ्टर इटिङ सो यु नो व्हाट आई एम सेइङ आई विल टेक केयर बाई